नमस्कार दर्शक यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो टेलिभिजनको विशेष लाइभ विशेष सन्दर्भमा कार्यक्रम प्रस्तुतमा नगराज। विशेष गरी देशको राजनीतिले यतिखेर विभिन्न मोडहरू लिइरहेको छ। यस्तो विषम परिस्थितिमा सत्ताको बागडोर कम्युनिस्टको हातबाट खोसेर कङ्ग्रेसको पन्जामा परिसकेको छ, तर सरकारले अझै पूर्णता पाउन सकेन। तर अर्कोतिर कम्युनिस्टहरू टुटफुटको यो राजनीतिबाट छटपटाहट जस्तो देखिएको, फेरि एकपटक चाहिँ एकता गर्नुपर्छ भन्ने तर्कहरू राखिरहेको परिस्थितिमा के नेपालका कम्युनिस्टहरू एक हुने सम्भावना छ त? अझ विगत लामो समय देशको कम्युनिस्ट आन्दोलनलाई हेर्ने भने झन्डै 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी आज झन्डै यो 7 दशकको फेरिफेरीमा 70 पटक फुटेको इतिहास देखिन्छ। हेर्नुहोस्, कहिले पुष्पलाल, कहिले राइनाजी, कहिले प्रचण्ड, कहिले भनौँ न खास गरी यो मोहन वैद्य लगायत हुँदै अहिले आएर माधव नेपाल र केपी ओलीको बीचको यो टुटफुटको राजनीतिबाट नेपालको कम्युनिस्ट आन्दोलन धराशायी अवस्थामा पुगिसकेको छ। यस्तो परिस्थितिमा नेपालको कम्युनिस्टलाई आम जनताले अत्याधिक मत पनि दिए। वाम गठबन्धन र विशेष गरी वाम एकता अर्थात् वाम मोर्चा बन्दी गरेर उहाँहरू चुनावमा गइरहँदा आम जनताले भने विश्वास गरे। तर त्यो विश्वासलाई टिकाउन भने नेकपा र तत्कालीन रूपमा रहेको नेकपासँगै बनेको सरकार र पछिल्लो समय नेकपा एमालेको सरकार जुन चाहिँ लार्जेस्ट पार्टीको रूपमा रहँदा पनि सरकार बच्न सकेन र अन्ततगत आफ्नो पन्जामा रहेको 2/3बाट अल्पमतमा पुग्नुपर्ने यस्तो दुर्दशा नेपालको कम्युनिस्टहरूको हकीकत छ। खास गरी नेपालमा 2017 साल, 2028 साल हुँदै 2052, 57 सँगै 2064 र अहिलेको परिस्थिति हेर्ने खास गरी 2070सम्म भने नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटको राजनीतिबाट अगाडि बढिरहेको परिस्थितिमा नेकपा एमाले पनि यतिखेर फुटकै सङ्घारमा छ। यस्तो विशेष परिस्थितिमा अब नेपालको वाम आन्दोलन कसरी अगाडि बढ्न सक्छ? व्यवस्था परिवर्तन हो, तर आम जनताको अवस्थामा खासै परिवर्तन किन हुन सकेन? यिनै विषय प्रसङ्ग र विशेष गरी नेपालको भू राजनीतिमा चाहिँ देशी विदेशी शक्तिको कति प्रभाव बढ्दै गएको छ, यिनै विषय प्रसङ्गमा आजको विशेष अङ्कमा हामी कुराकानी गर्दैछौँ। आजको विशेष सन्दर्भमा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका नेता परि थापा हुनुहुन्छ, बौद्धिक नेता। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। अब परिचय मैले कार्यक्रमको केही पृष्ठभूमिमा पनि भने, विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटको अवस्थामा 70 वर्षमा 70 पटकभन्दा बढी फुटिरहेको अवस्था देखिन्छ। हेर्नुहोस्, अहिले पनि हेर्ने भने कहिले मोर्चाबन्दी, कहिले वाम एकता, कहिले पार्टी एकता, र अहिले फेरि पार्टी नेकपा एमाले फुटको यो सङ्घारमा पुगिरहँदा कसैले हर्ष उल्लास खुसी व्यक्त गरिरहेको जस्तो देखिन्छ, त कसैलाई चाहिँ यतिखेर नेकपा एमाले र विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलन सिद्धिन्छ कि क्या हो, ओह्रालोतिर लाग्छ कि क्या हो भन्ने यो परिस्थितिमा चाहिँ खास गरी नेकपा एमालेको विभाजन र पछिल्लो समय नेपालको कम्युनिस्ट आन्दोलन कतातिर गइरहेको छ, यहाँको विश्लेषण? धन्यवाद। सबभन्दा पहिला त म तपाईँलाई के कुरा प्रश्न पार्न चाहन्छु भने, कम्युनिस्ट आन्दोलन अरू पुँजीवादी आन्दोलनभन्दा फरक हो। पुँजीवादी राजनीतिक शक्तिहरूले निश्चित राजनीतिक उपलब्धिहरू अथवा परिवर्तनहरू प्राप्त भइसकेपछि त्यसपछि उनीहरूले अगाडि बढ्न चाहँदैनन्। जस्तो काङ्ग्रेसको उदाहरण लिनुहोस्, बहुदल भयो है, समाजवाद त भन्ने कुरो मात्र हो। तर कम्युनिस्ट आन्दोलन के हो त भन्दाखेरि त्यो कुनै निश्चित उपलब्धि हासिल हुँदैमा त्यो त्यहाँ रोकिँदैन। यो आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको के हो त भन्दाखेरि अभियान हो। निरन्तर अगाडि बढ्छ जबसम्म यो पृथ्वीमा मानव समाज रहँदासम्म र वैज्ञानिक समाजवाद र साम्यवादको थापना नभएसम्म यो चलिरहन्छ। र अन्ततः कम्युनिस्ट आन्दोलनले कम्युनिस्ट पार्टीलाई पनि के गर्छ? निषेध गर्छ। कम्युनिस्ट पार्टीकै आवश्यकता नहुने अवस्थामा पुग्ने हो है। त्यसो भएको हुनाले यो आन्दोलनमा सुरुमा विभिन्न खालका मान्छेहरू अलिकति परिवर्तनप्रति आकाङ्क्षा राख्ने, निम्न मध्यमवर्गीयहरू, निम्न पुँजीवादी तत्त्वहरू होइन, अलिकति आफूलाई र्याडिकल भन्नेहरू आउँछन्। तर कालान्तरमा के हुन्छ भन्दाखेरि उनीहरू टिक्न सक्दैनन्। उनीहरू सत्ता, पद, अवसरको लोभमा फस्छन् र उनीहरूमा एक प्रकारको निरपेक्ष महत्त्वाकांक्षा चाहिँ जागृत हुन्छ। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा यो हुनु स्वाभाविक हो, पहिलो कुरो। अनि दोस्रो कुरो के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलन त एउटा निश्चित दर्शनमा आधारित आन्दोलन हो नि है। यो त एउटा मार्क्सवाद, लेनिनवाद, माओवाद र माओ विचारधारामा आधारित के हो त भन्दाखेरि आन्दोलन हो है।
यसले त हरेक कुरालाई के गर्छ भन्दाखेरि ऐतिहासिक भौतिकवादी दृष्टिकोणले इतिहासलाई पनि कस्तो स्वीकार गर्यो भन्दाखेरि त्यो वैज्ञानिक र भौतिकवादी दृष्टिकोणले इतिहासको के गर्छ मूल्याङ्कन गर्छ र अगाडि बढ्ने हो है। त्यसो भएको हुनाले यसको सङ्गठन सञ्चालनको पद्धति पनि के हुन्छ निश्चित पद्धति हुन्छ। जस्तो अहिले नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ, तपाईँले कुनै दस्तावेजको चर्चा भएको सुन्नुहुन्छ? व्यक्तिको चर्चा छ। पार्टीले विगतमा के गल्ती गर्यो, अब भविष्यमा मैले यो प्रश्नको जस्तो अहिले फेरि हामी यो कम्युनिस्ट आन्दोलनकै विषय नेपालको कम्युनिस्टकै अझ हिस्ट्रीको विषयमा एकैछिन नजाउँ है। विशेष गरी अहिले नेकपा र त्यसपछि नेकपा माओवादी र एमाले बन्यो या अदालतले बनाइदियो। उहाँहरू त अब समाजवादको यात्रामा हिँडिसक्नु भएको, यात्रा रोकियो जस्तो पनि उहाँहरूले भन्नुहुन्छ बेला बखतमा, कम्युनिस्ट आन्दोलनलाई धोकाधडी भयो भन्नुहुन्छ। यो अब को सही को गलत यो त समयले मूल्याङ्कन गर्छ। तर पनि थापाजी यो अहिले नेकपा एमालेको फुटलाई र कम्युनिस्ट आन्दोलनलाई जोडेर हेर्न मिल्छ मिल्दैन? यसले ओह्रालो लागेको मैले अघि पनि भने म त्यही जोडमा आउँदै थिएँ तपाईँलाई। यसको निश्चित सिद्धान्त हुन्छ जसलाई जनवादी केन्द्रीयता भनिन्छ। भनेको जनवाद भनेको लोकतन्त्र र केन्द्रीयता भनेको अनुशासन। त्यसको एकदमै सन्तुलन के हुनु पर्यो, ब्यालेन्स एन्ड चेक एन्ड ब्यालेन्स एकदम सन्तुलन हुनु पर्यो, फ्रिडम पनि हुनु पर्यो। यदि कम्युनिस्ट पार्टीभित्र विचारको स्वतन्त्रता हुन्न भने त्यहाँ किन बस्ने होइन? र अर्को कुरो के हो त भन्दाखेरि कम्युनिस्ट पार्टी सञ्चालनको नियममा सामूहिक नेतृत्व र व्यक्तिगत उत्तरदायित्व हो। भने मतलब तपाईँले कुनै पनि निर्णय गर्दाखेरि के गर्नु पर्यो, सामूहिक रूपमा गर्नु, सबैको छलफल गरेर विचार लिएर सुनेर है, आलोचनाहरू समालोचनाहरू सबै सुनेर के गर्नु पर्यो, निर्णय गर्नु पर्यो र अनि त्यसपछि बल्ल तपाईँ केमा जानु पर्यो, त्यसको कार्यान्वयनमा जानु पर्यो। तर अहिले तपाईँले जुन ठाउँमा ल्याउनु भयो नि, हिजो एमाले र माओवादी मिलेर दुईवटा पार्टी मिलेर एउटा बन्यो, अहिले एउटा फुटेर कति 4-5 बन्न थाल्यो है। धेरै देशलाई चिन्ता गर्छन् फुट्यो भनेर। तर यो त नेपालको संविधानले त यस्तै गर्ने भनेको छ नि त, बहुलवादमा आधारित बहुदलीय व्यवस्था बनाएको छ है। यसलाई फुट अब नकारात्मक रूपमा फुटको रूपमा आउने भयो, सकारात्मक हेर्दाखेरि यसलाई विस्तारको रूपमा पनि हेर्न सकिने भयो, पार्टीहरूको विस्तार है। त्यसो भएको हुनाले उनीहरूको जुन चाहिँ एकता थियो नि त्यो एकदमै अवसरवादी थियो, महत्त्वाकांक्षी थियो, पदोन्मुख थियो, त्यो त थियो नै। त्यसलाई पनि उनीहरूले के गरे त भन्दाखेरि तपाईँको सही तरिकाले अगाडि बढाउने। जस्तो उदाहरणलाई हेर्नुहोस्, सुरु त कहाँबाट भएको भन्नुहोस् त? मिले चुनाव जितिने, नभएमा जितिने भयो होइन? मिले मिल्दा पनि कसरी ओली र प्रचण्ड दुईजना जम्मा हेर्नुहोस् त, त्यत्रो ऱ्याङ्क एन्ड फाइल छ, त्यत्रो नेतृत्वमा छ, त्यत्रो चाहिँ सदस्यहरू छन्, कसैलाई कुनै मतलब छैन। दुईजना मिले, के कारणले मिले? मिलेर चुनाव जित्ने, जितेपछि आधा आधा खाने भनेर मिलायो नि त। तर त्यसमा के हो त भन्दाखेरि ओलीको चाहिँ तपाईँको इमान्दारिता रहने, उनले बैमानी गरे प्रचण्डलाई है। त्यही भएर प्रचण्डले भनेको भने गरे नि त, यस्तो सम्झौता भएको, यस्तो सम्झौता भएको भनेर उनले भनिराखे नि त। तर अन्तत त्यो पनि खाऊ, प्रचण्ड छोडिदियो नि त होइन? प्रचण्डको विषयमा एकैछिनमा आउला होइन, म भन्छु त्यसो गर्नु यो विशेष कार्यक्रम हामी लाइभमा छौँ। म चाहन्छु सठिक विश्लेषण होस्, किनभने हामीसँग समय पनि फेरि कति रहन्छ, धेरै विषयवस्तु कोट्याउनु पर्छ। अहिले ओली र माधव नेपाल दुईवटा पात्रको इगो प्रब्लम जस्तो देखिएको देखिन्छ। उहाँहरूको पार्टी फुटिसकेको छ नेकपा एमाले। नेकपा एमालेलाई नेपालको कम्युनिस्ट आन्दोलनको एउटा विरासत या भनौँ विशेष गरी यसलाई चाहिँ अझ भन्यो भने मेजर पोलिटिकल पार्टीको रूपमा हेरिन्छ, जसले चाहिँ जनताको बिचमा लोकप्रिय पार्टी हो, जसले जनामत पनि पाएको देखिन्छ। यो पार्टी फुटिरहँदा यसले कम्युनिस्ट आन्दोलन आज नेपालमा सिद्धिँदैछ भनेर एनालाइसिस गर्ने होइन? यो त संशोधनवादी, संसदवादी, दक्षिणपन्थी, अवसरवादी पार्टी हो नि। यो त कम्युनिस्ट देशको नाम मात्रै हो। कहाँ कम्युनिस्ट देशले तपाईँ कहाँ कम्युनिस्टको सिद्धान्तमा यसले अप्नाएको छ? न सिद्धान्त अप्नाएको छ, न नीति अप्नाएको छ, न साङ्गठनिक नियम अप्नाएको छ। उहाँहरूको के हो यो? त्यो त भन्ने कुरो न हो, त्यो त ऐतिहासिक ताकताली परेको कारणले भन्दै आएको हुनाले छोड्न नसक्यो। नत्र ओलीले त धेरै पहिला भने हो नि त, हाम्रो सरकार वामपन्थी पनि बन्दैन, कम्युनिस्ट पनि बन्दैन भनेर भने होइन? कम्युनिस्ट पार्टीको सरकारको प्रधानमन्त्रीले चाहिँ तपाईँको उसको के अरे पशुपतिको उसमा चाहिँ जलाइ चढाउन हिँड्छ, हुँदै नभएको राम मन्दिर खोजेर चाहिँ तपाईँको जुलुस लगाएर पठाउँछ है। त्यसो भएको हुनाले यी चाहिँ त कम्युनिस्टै होइनन् नि। त्यसो हुनाले यो चाहिँ सिद्धिएर कम्युनिस्ट आन्दोलनमा कहाँ सिद्धिन्छ भन्नुहोस् त? त्यो त कस्तो कुरो हुन्छ भने
त्यो भनेको त के हुन्छ भने चाहिँ अब कुनै एउटा चाहिँ तपाईँको बिग्रेको चिज सिद्धिएर सही चिज पनि सिद्धिन्छ भन्ने जस्तो कुरो त्यो त हुँदै होइन नि। किनभने कम्युनिस्ट आन्दोलनमा दुई धार हुन्छ, एउटा यस्ता प्रकारका चाहिँ संसदवादी हुन्छन्, संशोधनवादी, यस्तो यो त सिद्धिएको होइन नि, यो त चाहिँ तपाईँको यो त असफल भएको, यो टुटफुट भएको पनि यो धार रहन्छ। अर्को चाहिँ के हुन्छ भने क्रान्तिकारी धार हुन्छ, जुन धारले के गर्छ भन्दाखेरि तपाईँको यो अहिलेको चाहिँ जुन एउटा संसदीय व्यवस्था छ यसको विकल्पमा चाहिँ तपाईँको एउटा जनगणतन्त्र नयाँ जनवाद को बाटो हुँदै चाहिँ तपाईँको वैज्ञानिक समाजवादमा चाहिँ पुग्ने बाटो चाहिँ क्रान्तिकारी कम्युनिस्टहरूको हुन्छ। त्यसो भएको हुनाले एमाले सिद्धिनु भनेको चाहिँ तपाईँको कम्युनिस्ट सिद्धिनु होइन। तर नेपालमा अहिले बहस त बन्यो नि त, नेपालमा अब चाहिँ एमाले फुटेपछि नेपालमा कम्युनिस्टहरूको दिन सकियो, अब यिनको भविष्य छैन। नेपालबाट कम्युनिस्ट सिद्धियो, पश्चिम बङ्गाल, भारतको पश्चिम बङ्गाल, विश्वको अहिले हिस्ट्री हेरौँ त हामी एकपटक, तपाईँ त अब बुढो बौद्धिक नेता, विज्ञता हासिल गरेको व्यक्ति, अर्थशास्त्रमा पनि राम्रै तपाईँले चाहिँ अब अध्ययन राख्नुभएको छ, यो पश्चिम बङ्गालको हालतमा नेपालको कम्युनिस्ट पुग्न आँट्यो भन्छ नि मान्छेले। त अब यस्तो हो, पश्चिम बङ्गालको होइन त्योभन्दा अझ खराब पनि पुग्न सक्छ। पश्चिम बङ्गाल किन त्यो हालतमा पुग्यो भन्दा त्यो हालतमा पुग्ने खालको काम गरेर पुग्यो हो नि त, होइन भन्नुहोस् त। त्यसो भएको हुनाले जुन मान्छेहरूले तत्कालिक घटनालाई हेरेर मूल्याङ्कन गर्छन् नि, त्यो उनीहरूको के हो त भन्दाखेरि राजनीतिक दर्शन, सिद्धान्त, इतिहास त्यसको अध्ययनको कमी हो। त्यसको अध्ययन नगरिकन मान्छेले के गर्छ भन्दा त्यो चिन्तनशील थपफुल भन्दा पनि इमोसनल। यो नेकपा एमालेको विभाजनलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो किन विभाजित भयो या के लाग्छ यसमा? सहीको गलतको माधव नेपाल सही कि ओली सही? यसमा त यो हो, यो त चाहिँ तपाईँको ओलीकै कारणले विभाजन भएको हो। किन भन्दा ओली नेकपा एमाले आज फुट्नु र जनताको 2/3 मतलाई चाहिँ सम्हाल्न नसक्नु सबै ओलीको त्रुटि हो। एमाले फुट्नु मात्र होइन, नेकपा फुट्नु पनि ओलीकै कारण हो नि। जस्तो उनको समस्या के देखियो भन्दाखेरि मैले यसभन्दा पहिला पनि यहीँ आएर भनेको छु, उनमा एउटा त्यो एक प्रकारको बिमारै हो, अङ्ग्रेजीमा त्यसलाई मेगालोम्यानिया भन्छ। मेगालोम्यानिया भनेको तपाईँको अहङ्कार उन्माद। त्यो अहङ्कार उन्माद भइसकेपछि के हुन्छ भन्दाखेरि मान्छेलाई म सबभन्दा जान्ने छु, म सबभन्दा सशक्त छु, म सबभन्दा चाहिँ तपाईँको बलियो छु, मलाई कसैले केही गर्न सक्दैन भन्ने त्यस्तो भ्रम हुन्छ क्या। तर वास्तवमा हुँदैन, जाने पनि हुँदैन, सशक्त पनि हुँदैन। त्यस्तो भएको त यस्तो हुन्थेन नि त। र अर्को कुरो के हो त भन्दाखेरि उनमा किन भन्दा व्यक्तिगत रूपमा त ओलीलाई हामीले केही भन्नु छैन नि। तर ओलीलाई यत्रो जनमत पपुलर नेता, उहाँलाई हटाउन खोजियो, उहाँको चाहिँ उहाँ विस्थापित गर्न खोजियो, उहाँलाई घेराबन्दी भयो, मलाई हटाउन खोजियो, म त राष्ट्रवादी नेता हो, म जस्तो यहाँ चाहिँ को छ? मैले त सब काम गरेँ, धरहरा बनाएँ, आज मैले घर घरमा भनौँ न पाइपलाइन पुर्याउन खोज्दै थिएँ, मेलम्चीको पानी ल्याएँ, म सुरुङ मार्गको भनौँ न युग सुरु गरेको छु, नयाँ युगमा देशलाई लगेको छु, नेपाली जनतालाई सुखी नेपाली समृद्ध नेपाल बनाउने मेरो सपना पुरा गर्दै थिएँ, मलाई त हटाइदियो पो भन्छ त। अनि त्यो त त्यही भनिरहनु भएको छ। त्यो त पाखण्डी कुरा हो नि, त्यो हुनै नहुने कुरो हो। गर्न सक्ने कुरो गर्नसँगै काम केही पनि नगर्ने है। वीर हस्पिटलको त्यो बिग्रेको चाहिँ अक्सिजनको चाहिँ प्लान्ट चाहिँ नबनाउने है, स्कुलहरू नबनाउने है, त्यो त के हो त भन्दाखेरि गफ दिएको हो नि। गर्ने मान्छेले त त्यस्तो गफै दिँदैन है। र म अघि आउने थिएँ, उनको समस्या के हो त भन्दाखेरि मुख्य नेतृत्वमा हुने चरित्रको अभाव भयो क्या। मुख्य नेतृत्वले त कस्तो भूमिका खेल्नु पर्दैन, उसले त मियोको भूमिका खेल्नु पऱ्यो नि है। उसले त सबैलाई के गर्नु पऱ्यो, मिलाउनु पऱ्यो, सबैलाई ल्याउनु पऱ्यो। उनको चरित्र के देखियो, उनको विशेषता सबैसँग झगडा गर्ने है, पार्टीभित्रका मात्रै होइन विपक्षीसँग पनि झगडा गर्ने, बाहिर जनतालाई पनि भन्ने है। त्यसो भएको हुनाले मूल नेतृत्वमा हुनपर्ने जुन एक प्रकारको जुन एउटा धैर्यता, सहनशीलता, समाधानकारी चाहिँ भूमिका जुन हो नि, त्यो नभएपछि त्यो हो। जहाँ पनि त्यही हुन्छ, त्यो पार्टीमा मात्रै होइन, ओलीको मात्रै कुरो होइन। तपाईँको विश्लेषण अब प्रचण्डसँग पनि राम्रै तपाईँको दोस्ती यारी रह्यो, लामो समय तपाईँ पार्टीमै पनि रहनुभयो, पछिल्लो समय तपाईँ मोहन वैद्य किरणसँग लागेर अलग धारमा हुनुहुन्छ, क्रान्तिकारी माओवादीमा तपाईँ हुनुहुन्छ। मलाई यो नेकपा एमाले फुट्नुमा प्रचण्डको कति हात देख्नुहुन्छ, कति दोषी हो, या उहाँको स्वार्थ? हिजो मात्रै उहाँहरूको पार्टीको चाहिँ केन्द्रीय थाई कमिटीको बैठकले एउटा निर्णय पनि गरेको छ कि अब हामी क्रान्तिकारी शक्ति, देशभरि रहेका छरिएर रहेका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, गोलबद्ध गर्ने, एकताको लागि पहल गर्ने जुन उहाँहरूको प्रस्ताव छ, यसो हेरिरहँदा माधव कुमार नेपाल त्यहाँबाट फुटिरहँदा
र एमाले अहिले यस्तो आफैमा एउटा सन्नाटा आएको जस्तो भनौँ न एक किसिमको उहाँहरूलाई दुःखै परे जस्तो भएको छ। यसको पछाडि प्रचण्डको रोल के देख्नुहुन्छ नेकपा एमाले फुटाउनमा? होइन यस्तो हो, कुनै पनि चिज हामीले त साइन्सलाई मान्नु पर्यो नि, भावनालाई मानेर त भएन नि। विज्ञानले के भन्छ भन्दाखेरि कुनै पनि चिजको विकास र विनाश गर्ने मूल कारण त्यही भित्र विद्यमान हुन्छ। बाहिरी वातावरणले पनि प्रभाव पार्न सक्छ, तर मूल कारण त्यही हो। जस्तो अहिले कोरोनाकै कुरा गरौँ न, तपाईँलाई कोरोना लागे पनि तपाईँलाई त्यसले असर नगरेको हुनसक्छ नि, यदि तपाईँको इम्युनिटी पावर बलियो छ भने। छैन भने तपाईँलाई असर गर्छ है। त्यसो भएको हुनाले मुख्य कारण त एमाले भित्रकै समस्या हो। एमाले फुट्नुको आज मुख्य दोषी एवं कारण भनेकै केपी शर्मा ओली नै हो। त्यो त प्रश्न होइन। तपाईँको आफू अध्यक्ष भएर यसको जिम्मा नलिने, आफू अध्यक्ष हुने, तथानाम चाहिँ तपाईँको बोल्दै हिँड्ने होइन, कुनै निर्णय गर्न नपर्ने, आज सबलाई कारवाही गरेको छ, भोलिपल्ट गएर तपाईँको भाषण गरेर आममाथि दिएको छ। फेरि चाहिँ तपाईँको आज मिल्ने कुरा गरेको छ, भोलि गएर चाहिँ तपाईँको गद्दारले चाहिँ के भनेको छ भने त्यो त यो कम्युनिस्टहरूको चरित्र यस्तै हो होइन। कम्युनिस्टहरूको चरित्र यो त कम्युनिस्ट चरित्रै होइन, यो त चाहिँ तपाईँको गए गुज्रेको, यो त उदण्ड वितण्डवादी चाहिँ तपाईँको चरित्र हो यो त। तर ब्यानर हेर्ने हो भने त नेपाल कम्युनिस्ट पार्टी ब्यानर त के हुन्छ भने एकीकृत मार्क्सवाद लेनिनवाद पो हो त होइन। ब्यानर त के हुन्छ भने त्यो त व्यापारको लागि जस्तो नै भयो है। ब्यानरको त केही अर्थ छैन नि, त्यसको सार के हो, त्यसको चरित्र के हो भन्ने कुरा हुनु पर्यो नि है। जनताको बहुदलीय जनवाद उहाँहरूले र अर्को प्रचण्डको कुरा गर्दै हुनुहुन्थ्यो। कुरो के हुन्छ भने तपाईँले आफूले घरमा झगडा गरेपछि, तपाईँको घरमा झगडा भएपछि छिमेकी त जान्ने हुन आइहाल्छ, त्यो बोलाउनै पर्दैन। उहाँहरूको एनालाइसिस ठिक हो कि होइन मलाई भन्नुहोस् त परि थापाजी। जस्तो उहाँहरूले अहिले पनि माधव नेपाललाई चाहिँ उचाल्ने घरि चाहिँ भनौँ न कोटेश्वर पुगेर चाहिँ प्रचण्डले चाहिँ बेला बखतमा चाहिँ एक किसिमको जलमल, एक किसिमको उस्काहाट, एक किसिमको चाहिँ जुन अन्डरस्ट्यान्डिङ, एक किसिमको उहाँहरूको बिचमा केमिस्ट्री मिलेको थियो प्रचण्ड र माधव नेपालको, त्यसको चाहिँ असर यतिखेर एमाले विभाजनमा चाहिँ फेरि तपाईँलाई कतिको यो विश्वास लाग्छ ढाडमा टेक्ने अनि टाउकोमा हिर्काउने प्रचण्डको नीति हो भन्छ नि, शङ्कर पोखरेलले त्यही भन्नु भएको छ। अहिले एमालेको ओली समूह चाहिँ तपाईँको रन्थनिएको छ, स्नार्लिङ भन्छ कि अङ्ग्रेजीमा। त्यो मच्छरलाई तपाईँको धुप लगाइदिएपछि त्यो मर्दैन, त्यो रन्थनिएर के गर्छ भन्दाखेरि तपाईँको भुइँमा पल्टेर बेहोस जस्तो भएर बस्छ है। अहिले एमाले रन्थनिएको छ। अब भयो के भन्नुहुन्छ भने प्रचण्डले त्यो प्रयत्न गरेका हुन सक्छन्, किन ओलीसँग उनको जुन टसल भयो त्यो कारणले। तर माधव नेपालको चाहिँ तपाईँको दुधे बालक हुन्, भर्खर उनले राजनीति गरेको 2-4 वर्ष भयो। उहाँ त गलत हो भनेर 10 जना उहाँको हस्ती हेर्नुहोस् त। गद्दारीको पनि हद होला भन्ला मान्छेले, यसलाई अन्यथा नलिनु होला। म त उच्च सम्मान व्यक्त गर्न चाहन्छु भीम रावल लगायत सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, योगेश भट्टराई, अष्टलक्ष्मी साक्य, ल हेर्नुहोस् यत्रो यस्तो हस्ती। उहाँसँगको प्रधानमन्त्री हुँदा मुख्य राजनीतिक सल्लाहकार बन्नुभएको रघुजी पन्त लगायतको मान्छेहरू आज हेर्नुहोस् त छोडेर हिँड्नुभयो एमालेमै। उहाँ त गलत भन्नुभयो त। जब सिद्धान्त, दर्शन, राजनीति, साङ्गठनिक पद्धतिलाई नहेरेर इन्ट्रेस्टलाई ठाउँमा राखेर तपाईँको त्यो समूहगत रूपमा एक ठाउँमा आयो भने त हुने त्यही हो नि, यसलाई नौलो भन्नै पर्दैन। त्यो त तपाईँको त्यसको आफ्नो नियम हुन्छ कि त्यो जहाँसम्म जान सक्छ जान्छ, सकेन भने छोडिन्छ। त्यो भने यो अहिले माधव नेपाललाई 10 जनाले छोड्नु ठिक हो कि गलत हो? राजनीतिमा यसलाई कसरी हेर्नुहुन्छ? उहाँहरू अवसरवादी हो या आज बार्गेनिङ गर्दै हुनुहुन्छ, या माधव नेपाल गलत हो केपी ओली सही हो भनेर उहाँहरू यो किसिमले चाहिँ हिँड्नुभएको हो, या आफ्नो फ्युचरलाई सेक्योर गर्दै हुनुहुन्छ? होइन, हामीले अब उहाँहरूको विषयमा हामीले ठिक र गलत भन्ने कुरो त भएन है। तर उहाँहरूको एउटा चाहिँ सदा सहायता के देखिन्छ भने एउटा पवित्र इच्छा के पार्टीलाई फुट्न नदिने, एकजुट बनाउने र माधव नेपाल र चाहिँ ओलीलाई पनि मिलाएरै छान्ने भन्ने उहाँहरूको देखिन्छ। सम्भव देख्नुहुन्छ है। त्यो कस्तो हो भन्दाखेरि शुभकामना मात्र त्यो पर्याप्त हुँदैन। किन भन्दा अहिले पनि के देखिन्छ भन्दाखेरि ओलीको जुन चाहिँ शैली देखिन्छ नि, मैले अघि नै भने व्यक्तिगत रूपमा केही भन्नु छैन, उनको जुन शैली छ त्यो शैलीले चाहिँ तपाईँको मेजर लिडरसिप चल्दैन कि मूल नेतृत्व चल्दैन। व्यक्तिवादी उहाँको होइन, व्यक्ति मात्र होइन, तपाईँको त्यो असहिष्णु अनि त्यसपछि तपाईँको कि त पुरै आफूलाई समर्थन गर्ने खालको मान्छे चाहियो,
देवत्वकरण गर्ने मान्छे चाहियो। एसमन सिन्ड्रोम भन्छ नि, यस सर, ओके सर, थ्याङ्क यू सर, फाइन सर, हस् सर भन्ने होइन। अब नेतृत्व त कस्तो मान्छे खोज्नु पर्यो भन्दाखेरि आलोचनात्मक चेत भएको मान्छे खोज्नु पर्यो। कम्युनिस्टहरूमा बा पनि प्रवृत्ति हुँदो रहेछ, बा प्रवृत्ति होइन त्यो त यो त कम्युनिस्टको त त्यो त उनै होइन। कम्युनिस्ट त तपाईँको अब कम्युनिस्ट पार्टीमा त नेता हुन्छ, कमरेड हुन्छ, सहयोगदा हुन्छ नि, बा त घरमा पो हुन्छ, बा भने त्यो फ्यामिली भइहाल्छ, त्यो पार्टी नै भएन। तपाईँ केपी ओलीको भविष्य के देख्नुहुन्छ? विशेष गरी अहिलेको यो राजनीतिमा एमाले फुटेसँगै कि केपी ओलीले जुन अभिव्यक्ति बाहिर दिँदै हिँडिरहनु भएको छ, या बेला बखतमा उहाँले भन्नु पनि हुन्छ, म अभूतपूर्ण असाधारण जनमतका साथ फेरि म ढोकाबाट छिर्छु, म झ्यालबाट, परमादेशको आदेशमा या कसैका चाहिँ यो टिके प्रथाबाट म आउँदैन, म जनताबाट निर्वाचित भएर आउँछु। उहाँको यो एक किसिमको अझ यसले भन्यो भने उहाँ चाहिँ अझ ओभर कन्फिडेन्समा जसरी मैले देखिरहेको छु, तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँ ठिक शब्दै प्रयोग गर्नुभयो। त्यो ओभर कन्फिडेन्स जुन हुन्छ नि त्यसले नै मान्छेलाई अफसर बनाउँछ। तर उनको त्यो के हो त, बनावटी हो। जस्तो हिजो जित्नुको कारणहरू थिए नि, त्यतिखेर तपाईँको ओलीको पनि लोकप्रियता बढेको थियो, कम्युनिस्ट पार्टीहरूको पनि लोकप्रियता बढेको थियो, दुई पार्टी एक ठाउँ भएको थियो। त्यसो हुँदा त बहुमत आएन। आज एउटा पार्टी चाहिँ तपाईँको 4वटा भइसक्यो है, मान्छेले हेर्दैन त्यो, अनि उनको गतिविधि हेरेको छैन है। त्यसो भएको हुनाले त्यो कस्तो भन्दाखेरि त्यो त सम्भव पुरै होइन नि, सम्भव पुरै होइन। कसरी हुन्छ भने त्यो त लामो व्याख्या गर्नै पर्दैन, धेरै बुद्धि खेलाउनै पर्दैन, त्यसमा सिद्धान्त दर्शन केही पनि जान्नु पर्छ। तपाईँ हाम्रो आफ्नै शरीरको कुरा गरौँ न, शरीरबाट चाहिँ तपाईँको एउटा हात गयो भने के हुन्छ भन्नुहोस् त? एउटा हात मात्र हो, अपाङ्ग भयो नि त है, अपाङ्ग भयो नि त। अर्को हात पनि गर्ने अब सकिएन। शरीरका अङ्ग प्रत्यङ्ग सबै चाहिँ तपाईँको झार्दै जाने, त्यसलाई खतम पार्दै जाने, अनि म बलियो हुन्छु भन्ने, त्यो त के हो त भन्दाखेरि त्यो त हास्यास्पद कुरो भइहाल्यो नि। त्यसमा त हामीले त्यो चिन्ता केपी ओलीको दिवा सपना हो त्यो, दिवासम्म भएन त्यो वाइआरको त्यो हो, त्यसलाई चाहिँ तपाईँको त्यो जनताको 2/3 जनमतलाई उहाँहरूले बालुवामा पानी खनाएको जस्तो किन गरिदिनु भयो? जनताको यत्रो अपार, यत्रो यो स्नेह, एक किसिमको जनमत दिनुहोस् त, के भयो? किन यो यसको यो अहिलेको यो 2/3 जनमत, खास गरी अहिलेका भनौँ न नेताहरूको चाहिँ अहमता, एक किसिमको यो स्वार्थमै लिप्त भएर हो कि यसमा चाहिँ भू राजनीति असर पनि पर्यो? पछिल्लो समय धेरै उहाँहरू खास गरी एमसिसी असर पर्यो, बाह्य शक्तिले खेलिदियो। अब केपी ओलीले त भन्दै पनि हिँड्नुभएको थियो यसमा त भारतको हस्तक्षेप नै भयो। यी किसिमको अभिव्यक्तिलाई कति तपाईँ तर्कसङ्गत मान्नु? यो ओलीको मात्र कुरा होइन, मैले अघि नै भने तपाईँ घरमा झगडा गरेपछि छिमेकीलाई बोलाउनै पर्दैन, आइहाल्छ होइन। तर नेपालमा यस्तो किन भयो त भन्दाखेरि राजनीतिक परिवर्तन भएर पनि राज्यको सत्ताको चरित्र परिवर्तन भएन नि। किन परिवर्तन भएन भन्दाखेरि नम्बर 1 त यो जनतालाई हेपेको है, र नेपाली जनताको चाहिँ तपाईँको आलोचनात्मक चेतनाको नि कमी भयो। यिनले राष्ट्रघात गरेका छन्, जनघात गरेका छन्, भ्रष्टाचार गरेका छन्, नातापात गरेका छन्, कृपावाद गरेका छन्, जम्मै चाहिँ तपाईँको देश चाहिँ तपाईँको र राज्य चाहिँ बेकामी बनाएका छन् है। आज नेपालका सम्पूर्ण युवाहरू चाहिँ तपाईँको विदेश गएर चाहिँ तपाईँको आफ्नो पसिना बगाउनु परेको छ है। यो नेपालका कम्युनिस्टहरूको मति बिग्रेकै हो। म अर्को भन्दैछु, नेपालका कम्युनिस्टहरूको मति बिग्रेकै हो त। कम्युनिस्टको मति त किन बिग्रियो र कम्युनिस्ट भनाउँदाहरूको चाहिँ त्यो बिग्रेको होइन, त्यो उनीहरू जानी गरे हो। आज तपाईँहरूको अस्तित्व हेर्नुहोस् त, तपाईँहरूको अस्तित्व हेर्नुहोस् त, तपाईँसँग पब्लिकै छैन भन्छन् मान्छेले। त्यो त नेकपा क्रान्तिकारी माओवादीसँग मान्छे छैन, 3 जना नेता। त्यो त मान्छेले भन्न पाए है। घोषणा पत्र लेख्दाखेरि कालमार्क्स र ऊ मात्रै थिए नि त, एङ्गल्स मात्र। त्यो पनि आफ्नो देशमा बस्न दिएन। जर्मनीले लखट्यो, फ्रान्स गए, फ्रान्सले लखट्यो बेल्जियम गए, बेल्जियमले लखेर लन्डनमा लेखा हुन् नि। ती त वाइगात कुरा हुन्। अब हामी पोलिटिक्स गर्ने, हामी तपाईँको एउटा मिसन पोलिटिक्स गर्ने मान्छेले यस्ता कुराहरूसँग चाहिँ तपाईँ नेपालका कम्युनिस्टहरूले जनतालाई झुट बोल्छन् कि बोल्दैनन् मलाई भन्नुहोस् त, टु बी अनेस्ट। यस्तो खोक्रो नारा दिने, जनतालाई ठग्ने, जनतालाई झुटको खेती गर्ने, बटुल्ने, मत जति ब्यालेट बक्समा लिने, अनि सत्तामा पुगेपछि जो जहाँ गए पनि भाग्ने गयो भन्छ नि एउटा। यो संसदीय व्यवस्थामा साँचो कुरो त कसरी बोल्दैन र साँचो कुरो बोलेर जनताले पनि पचाउँदैन। किन भन्दाखेरि
सेन्टिमेन्ट बोल्छ क्या, विकासको कुरा बोल्दैन, ऊ धर्मको कुरा बोल्छ है। जब त्यो चाहिँ तपाईँको सिद्धान्त दर्शनबाट च्युत भइसकेपछि समस्या आइसकेपछि तपाईँको धर्मको कुरा उठाउँछ है, जातिको कुरा उठाउँछ, क्षेत्रको कुरा उठाउँछ। त्यसो भएको हुनाले तपाईँलाई इमान्दारपूर्वक भनियो भने तपाईँको के हो त भन्दाखेरि राजनीति के हो त भन्दाखेरि वास्तवमा सत्ताको लागि हो नि। जनताको कुरा त किन गर्छ भन्दाखेरि संसदवादी त भोट चाहियो नि त है। त्यसो भने त कम्युनिस्टको मात्रै कुरा होइन। र म अघिल्लोमा फेरि जोड्दैछु, तपाईँले नेपालमा यस्तो किन भएन भन्नुभयो। किन भएन भन्दाखेरि नेपालको जब सत्तामा गइसकेपछि आन्दोलन गर्दासम्म जनताको कुरा उठाउने, जनताको हितको कुरा गर्ने, जब सत्तामा गइसकेपछि उनीहरूले यो सत्तालाई के ठाने भन्दाखेरि मनोरञ्जनको विषय ठाने, ऐस आरामको विषय ठाने। हेर्नुहोस् त, हिजो मात्र तपाईँले महालेखाको म त लेखा समितिमा चाहिँ तपाईँको कति पूर्व सभासदको रूपमा 15 वर्ष म बसिरहेको छु है। ऐस आरामको कुरा हेर्नुहोस् त, यिनलाई गाडी चाहियो, यिनलाई प्लेन चाहियो, अनि देशको चाहिँ तपाईँको हस्पिटल भ्रष्टाचार अक्ति भनौँ न। तपाईँको यो एमनेस्टीका रिपोर्टहरू हेरे पनि देखिन्छ। हेर्नुहोस् अब नेपालमा कति भ्रष्टाचार बढाएको छ भन्ने कुरा त हामीलाई राम्रैसँग थाहा छ होइन। अहिले यो पछिल्लो समय अब यी विषयमा त अझ फेरि कुराकानी गर्नु पर्ला। अहिले मलाई एउटा कुरा भन्नुहोस् त, जस्तो अहिले पनि हेर्ने हो भने खास गरी यो भूराजनीति प्रभाव चाहिँ नेपालमा कति परिरहेको देख्नुहुन्छ? विशेष गरी नेपालको कम्युनिस्टहरू गरी खान नसक्ने, फुटिरहने 70 वर्षमा 70 पटक फुटेको हिस्ट्री देखिन्छ। हेर्नुहोस्, यो कम्युनिस्टहरूको मति बिग्रेको हो कि यिनलाई नपचेको हो कि यी नेपालका कम्युनिस्टलाई चाहिँ बाह्य शक्तिले उचाल्ने र पछाड्ने र टुक्र्याउने मात्र काम गर्छन्? यसमा भूराजनीति प्रभाव कति रह्यो? यस्तो हुन्छ, भूराजनीति प्रभाव भन्ने कुरो त रहिहाल्छ नि। जब तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्न। आज हेर्नुहोस् त इकोनोमी के छ, 15 खरबको त के छ भन्दाखेरि त्यो व्यापार घाटा छ है। 1 खरब निकासी छ, 15 खरब चाहिँ के छ आयात छ। त्यो आयात किन गरे भन्दाखेरि मान्छे विदेश गएको छ, विदेशबाट पैसा पठाउँछ, अनि त्यो पैसाले किनेर त्यसमा ट्याक्स लगाएर यहाँ चाहिँ राज्य चलाउने कि तलब भत्ता खाने है। जब तपाईँले आफ्नो देशको चाहिँ अर्थतन्त्रलाई स्वाधीन बनाउनुहुन्न, आफ्नो देशको राजनीतिलाई तपाईँले एकदम सभ्य बनाउनु हुन्न है, अनि छिमेकीहरू पावर कन्ट्रीहरू त खेलिहाल्छ नि है। त्योमा त किन खेलिस् भनेर भन्नै पर्दैन। नेपालका राजनीतिक दलहरू विदेशीको शरणमा चाहिँ दूतावास धाउने, प्रधानमन्त्री मन्त्री हुन चाहिँ लम्पसार हुने प्रवृत्ति छ भनेर बुझ्दा के हुन्छ? त्यो त प्रमाणै छ नि। तपाईँले त्यहाँ कुन राजदूतावासबाट कुन पार्टीका नेताका छोराछोरी र आफन्तहरूलाई चाहिँ तपाईँको उमा पढ्नमा स्कलरसिप पठाउने त्यो त रेकर्ड लिए हुन्छ नि। तपाईँले यदि विदेशी राजदूतावासहरूको चाकरी गरेर दलाली गरेर आफ्ना छोराछोरीलाई विदेश पढ्न पठाउने, आफ्नो स्वार्थ पूर्ति गर्ने मान्छेहरूलाई फाइदिएर यहाँ राज्य सञ्चालन गरिदियो भने बल्ल चल्छ। मुठ्ठीभर मान्छे तपाईँले अझ मुस्किल पर्छ तपाईँले पाउनु। फेरि हाम्रो जस्तो देशमा के भन्दा यो यस्तो किसिमको देशहरूमा के हुन्छ भन्दा किन स्वाभिमानै बढेको छैन नि, स्वाभिमानै छैन। जुन देशमा चाहिँ तपाईँको स्वाभिमान छैन, अनि त्यो देशको सत्ताका मान्छेहरूलाई, सरकारका मान्छेहरूलाई, कर्मचारीहरूलाई सबैलाई त्यो किनिहाल्छ, खेलाइहाल्छ। त्यो कुनै नौलो कुरै होइन। यो अफगानिस्तानमै हेर्नुहोस् न, दुईवटा राष्ट्रपति बनाए उसले अमेरिकाले, हमिद कारजाई र उसलाई अशरफ घानीलाई। ती दुईटा चाहिँ अमेरिकन नागरिक हुन् है। उनीहरू चाहिँ कार होल्डर हुन् है। आखिर त्यहाँको तालिबानले आज सत्ताच्युत गर्यो। त्यो त यस्तो जनताको समर्थन नभएपछि त 3 लाख सेना छ भनेको थियो, त्यो नक्कली रहेछ क्या, नाम देखाउँदो रहेछ, नक्कली हाजिर गरेर त्यो सेनाको तलब बुझेर उसले कमान्डर देखाउँदो रहेछ। अहिले यो देशमा मान्छेले भन्छन् प्रचण्डको विकल्प अझै 10 वर्ष छैन। यो देशको राजनीतिको अहिले पनि जति पेरिफेरी हेर्ने हो, जति पनि यो सबै सत्ताको केन्द्रबिन्दु हेर्ने हो, प्रचण्ड बिनाको त कसैले पनि त्यो सत्ताको स्वादै नचाख्न पाउने। तपाईँहरू प्रचण्डसँग बिच्किनुभयो, राजनीति अस्तित्व सिद्धियो। बाबुरामजीहरू प्रचण्डबाट टुक्रिनुभयो, कहाँ हालतमा पुग्नुभयो, कुन हैसियतमा अहिले हुनुहुन्छ। वैद्यजीहरूको परिस्थिति मैले भनिहालेँ, विप्लवजीहरूको अवस्था त्यही छ, बादलजीहरूको अवस्था अहिले के हालतमा पुग्नु भएको छ यहाँले यसो एनालाइसिस गर्नु भएको छ। शेरबहादुर देउवालाई उहाँले 2 पटक प्रधानमन्त्री बनाउन सहयोग गर्नुभयो। यो देशमा अहिले पनि राजनेता भन्नुहोस्, शक्तिको केन्द्रमा भन्नुहोस्,
प्रचण्डको वरिपरि यो देशको राजनीति छ, प्रचण्डले जे चाहे त्यही हुन्छ र यो देशको कम्युनिस्ट आन्दोलनको एउटा बादशाह भनेको प्रचण्ड हो भनेर भन्दा के हुन्छ? र सबभन्दा पहिला त विकल्प रहित भन्ने जुन कुरो छ नि त्यो नै अवैज्ञानिक कुरो हो। खै त प्रचण्डको विकल्प अवैज्ञानिक कुरो हो होइन। प्रचण्ड चाहनुभयो ओलीलाई प्रधानमन्त्री, प्रचण्डले चाहे देउवालाई प्रधानमन्त्री, प्रचण्डले चाहे माधव नेपाललाई प्रधानमन्त्री। विकल्प रहित केही पनि हुन्न। यो ब्रह्माण्ड विश्वमा मान्छेको त कुरै छोडिदिनुहोस्, हरेक कुराको विकल्प छ। तर के हुन्छ भन्दाखेरि त्यसको नियम हुन्छ कि। पोलिटिक्स भनेको त के हो त भन्दाखेरि सामाजिक परिवर्तनको एउटा माध्यम हो। सामाजिक परिवर्तनको उसको नियम हुन्छ है। त्यो बिस्तारै अगाडि बढ्छ, त्यो अगाडि बढेरै छोड्छ है। अनि त्यसै तपाईँको त्यो पुराना जुन एउटा चाहिँ तपाईँको तत्त्वहरू हुन् जो चाहिँ तपाईँको आफ्नो नीति सिद्धान्तलाई त्यागेर पदलहरू अवसरवादी भएका छन्, तिनीहरूको चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि त्यसको ठाउँ अर्कोले लिन्छ। जस्तो प्रचण्ड डाइनामिक क्रान्तिकारी नेता हो कि होइन? 10 वर्ष जनयुद्ध गरेको यो देशमा यो व्यवस्था ल्याउन, लोकतन्त्र, गणतन्त्र, संविधान, धर्मनिरपेक्षता, यो यति धेरै आज उपलब्धि दिने, त्यो त जनताका अधिकारहरूलाई, पोलिटिकल राइट्सहरूलाई आज त्यो त मैले भन्नै पर्दैन नि। यदि उनी चाहिँ तपाईँको क्रान्तिकारी नेता भएको भएदेखि, उनी चाहिँ अग्रगामी भएको भएदेखि, चाहिँ तपाईँको पदोन्नत नभएकोदेखि, अवसरवादी नभएकोदेखि उनका साथका महत्त्वपूर्ण मान्छेहरूले किन छोडे त? त्यसै छोडे हो है। त्यसको हुनाले अहिले चाहिँ अग्रगमन छलाङ लाउने मान्छे पछाडि फर्किनुहुन्छ। अब यो व्यक्तिगत कुरा गर्नु मलाई त्यति मन लाग्दैन होइन, तर सोधिहालेको लागि म भन्छु है त। अब व्यक्तिगत रूपमा त प्रधानजी हामी एकदम राम्रो साथी हो, त्यसमा कुनै समस्या भएन। तर अहिले चाहिँ तपाईँको नेपालको सन्दर्भमा सबैभन्दा चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ असुरक्षित मान्छे पनि प्रचण्ड हो। कसरी? उनी जनताको बिचमा जानै सक्दैन। एज ए पोलिटिकल लिडर तपाईँ त जनताको बिचमा हिँड्न सक्नु पर्यो नि। यसो भनेर के प्रचण्ड गलत थिए भनेर भन्न खोज्नुमा हो कि उहाँ महान छ हुनुहुन्छ भन्ने कुरा हो? उनी जनताबाट कत्तिए, उनको चाहिँ तपाईँको वर्ग नै बदलियो। उनी चाहिँ तपाईँको उनी कस्तो चाहिँ तपाईँको उनको घरबेटीको बारेमा तपाईँले थाहै नै छ है। ठुलो ठेकेदार मात्र होइन, धेरै ठेक्का लिएर कामै नगर है। त्यसो भएको व्यक्तिगत टिप्पणी म गर्न चाहन्न होइन। अब उनले जुन चाहिँ बाटो अप्नाए नि त्यो चाहिँ जसरी पनि सत्तामा जानुपर्ने, जसरी सत्ता जान्दै नसरी पनि गर्छ। र उनको के देखियो भन्दाखेरि हामीले पहिलो सरकार भन्दाखेरि हामीले सुझाव पनि दिएका थियौँ, राज्य सञ्चालनको कौशल देखिएन। पहिलो संविधान सभामा त्यत्रो चाहिँ तपाईँको बहुमत नभए पनि तपाईँको काङ्ग्रेस एमालेको दुवैको गरेर पनि माओवादी जति सिट थियो। माओवादीलाई तत्कालीन रूपमा चाहिँ के भन्छ, के जाति भन्छन्, के को हातमा के परेको भन्छन्, नरियल पर्या। तपाईँले अझ यो उखानलाई बुझ्नु पनि भयो होला। त्यस्तै भएको तत्कालीन रूपमा माओवादीलाई त्यत्रो सिट 240 लाई हेर्नुहोस् त, 601 मा। त्यो बाँदर हातमा नरियल भन्दा पनि त्यो कौशल भएन, कुशलता देखेन। राज्य सञ्चालनको आर्ट अफ ऊ भन्छ नि, स्टेट क्राफ्ट भन्छ नि, राज्य सञ्चालनको कौशल भएन। अनि अब त्यो चाहिँ कस्तो भयो भन्दाखेरि घोडामा चढेर ठ चाहिँ तपाईँको यताउति कतै नउडेर हेरेर चाहिँ तपाईँको हिँडे जस्तो भयो कि है। न त 6 महिनामा सरकार जाने हो त है। त्यसो भएको हुनाले कुरा के हुन्छ भन्दाखेरि नेपालमा जति पनि चाहिँ तपाईँको अहिले सरकार परिवर्तन भएका छन्, प्रचण्डको कुरा छोड्नुहोस्, माधवको कुरो छोड्नुहोस्, उसको चाहिँ अब ओलीको झलनाथको कुरो छोड्नुहोस्, अहिले देउबाको आउँ न। नेपाली जनताले कुनै अपेक्षा गरिरहेको छ यो सरकारसँग? यस्तो गरे हुन्छ भन्ने केही छैन। गठबन्धनको सरकार त जनताको सरकार पो भन्नुहुन्छ त उहाँहरूले। हामी त जनता पक्षमा खोप पहिलो प्राथमिकतामा देशमा चाहिँ हामी चुनावसम्म लगेर जान्छौँ यो गठबन्धनलाई। देशको जनतालाई चाहिँ महँगी नियन्त्रण गर्ने श्वेतपत्र हेर्नु भएन, जनार्दन शर्माले ल्याएको कति मिठो राज्यमा ल्याउनु भएको छ। के को श्वेतपत्र? यो त चाहिँ तपाईँको त्यो त अहिले मिथ्या पत्र हो। नेपालको बजेट राणा शासनदेखि अहिलेसम्म बजेट र नीति कार्यक्रम यसको शैली धर्ना कुनै परिवर्तनै भएको छैन। फोटोकपी पुरै घिसेपिटे। यो त कुनै उनीहरू यस्तो चाहिँ तपाईँको बजेट, यस्तो चाहिँ तपाईँको नीति कार्यक्रम प्रस्तुत गर्ने सरकार र पार्टीहरूले देशको उसलाई अवस्थालाई परिवर्तन गर्छ। जुन देशमा चाहिँ अहिले चाहिँ तपाईँको राजस्वले चाहिँ तलब खान पुग्दैन। यी देशका कम्युनिस्टहरूलाई अब जनताले विश्वास नगरे हुन्छ भने भन्दा के हुन्छ? अनि त्यो त जनतालाई अधिकार। ढोंगी हुन्, यी ठग हुन्, यिनले काम गर्दैन, यिनी झुटा मात्र आश्वासन दिन्छन्, यिनले सपना देखाउँछन् तर सपना पुरा गर्दिनन्।
होइन त्यो जनतालाई अधिकार छ, प्रश्न राख्छु हेर्नुहोस्, जनतालाई अधिकार छ होइन, जनताले त चाहिँ तपाईँको जे गर्न पनि पाउने भयो नि, उनले समर्थन गर्न पनि पाउने भयो नगर्न पनि पाउने भयो। तर सच्चा कम्युनिस्ट क्रान्तिकारीहरू चाहिँ तपाईँको यी सबै समस्याको बावजुद पनि उनीहरू अगाडि बढिरहेको छ। सच्चा कम्युनिस्ट भन्ने तर जनताको बिचमा नजाने पनि कम्युनिस्ट हुन्छ र भने त्यो त जनताको बिचमै भइन्छ नि। जनता तपाईँहरू चुनाव बहिष्कार गर्ने, चुनावमा नजाने, अनि म क्रान्तिकारी हो भनेर चाहिँ कसले पत्याउँछ? अनि त्यो त टेक्निकल कुरो हो, त्यो त पार्टीको आफ्नो चाहिँ जनताको जनमत लिन, जनताको बिचमा जान, ब्यालेट बक्समा जान डराउने पनि कम्युनिस्ट हुन्छ, जनमत क्रान्तिकारी हुन्छ। त्यो जनमत हो त भन्नुहोस् त, जुन जनमतमा चाहिँ तपाईँको यहाँ बुथ क्याप्चर हुन्छ है, पैसाको खोलो बगाइन्छ, दलालहरू माफियाहरूलाई चाहिँ तपाईँको उम्मेदवार बनाइन्छ, यो जनमत हो। यो त फेक हो नि, यो त तपाईँको। अनि भागिरहने अनि भाग्ने त कुरै भएन। कसरी जाने सत्तामा जाने? होइन सत्तामा त यस्तो हो, सत्ता भन्ने कुरो चाहिँ तपाईँको तपाईँ सत्ता आकाङ्क्षी हो कि सत्ता लोलुप हो भन्ने कुरो हो। हामी सत्तामा नपुगिकन जनताको सेवा कसरी गर्ने? तपाईँहरूले चाहेको व्यवस्था कसरी ल्याउने मलाई भन्नु। त्यो त यस्तो हो नि, सत्ता भन्ने कुरो त तपाईँको के हुन्छ भन्दाखेरि हामीले चाहेको सत्ता त अहिले त आउँदैन नि। वैज्ञानिक समाजवाद भन्नुहुन्छ तपाईँहरू। यसको लागि त के हो त भन्दाखेरि यसको लागि समय लाग्छ, तर यो आएरै छोड्छ। अन्त्यमा जाँदा जाँदै मलाई एउटा कुरा भन्नुहोस् त, समय अत्यन्तै कम छ परि थापाज्यू। प्रचण्ड या भनौँ विशेष गरी नेकपा माओवादी केन्द्रले देशका अग्रगमनकारी, क्रान्तिकारी, देशका देशभक्त र देशभरि छरिएका कम्युनिस्टहरूलाई एकता गर्छु, एकताको पहल कदमी मै नै लिन्छु र मेरो नेतृत्वमा चाहिँ गर्नुपर्छ भन्ने प्रचण्डको प्रस्ताव, यसलाई कसरी हेर्ने हामीले? अब हुन्छ नेपालमा त्यस्ता बाहिर गफ गरेर हुन्छ? आफ्नो नीति सुधार्नु पर्यो, आफ्नो चाहिँ तपाईँको चरित्र सुधार्नु पर्यो, आफ्नो चाहिँ तपाईँको संस्कार संस्कृति सुधार्नु पर्यो। पहिला त कम्युनिस्ट हुनु पर्यो नि है। प्रचण्ड कम्युनिस्ट रहनु भएन है, कसरी रह्यो त उनीहरू? उनीहरूलाई त त्यो त घाँडै भएको छ, त्यो त नराखी नहुनु गरेर राख्यो। अब नेकपा एकै समाजवादी पो बनाउने प्रयत्न पो भयो, एउटा पार्टी दर्ता भयो, त्यसैमा एकता भएर बृहत्तर कम्युनिस्ट एकता हुँदा समाजवादको यात्रा गर्दा त्यो त ठिकै छ। त्यो तपाईँको अब बर्ड्स अफ सेम फिदर्स फ्लक टुगेदर भन्छ नि, एकै खालका प्वाख भएका चराहरू सँगसँगै उड्छन् भन्ने छ नि। त्यो त एकै खालका तत्त्वहरू एक ठाउँमा हुन्, त्योमा त स्वाभाविक हो, त्यसलाई त अन्यथा लिन सकिँदैन। तपाईँहरू बृहत्तर कम्युनिस्ट एकता पक्षमा कि आज के तपाईँहरूको धारणा के? नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ लग्ने त मुभमेन्टलाई त एउटा दीर्घकालीन बनाउनु पर्ला। हेर्नुहोस्, टुटफुटको राजनीतिबाट आउनुभयो, माओवादी आन्दोलन आज 10 टुक्रामा विभाजित भएको परिस्थिति छ। हेर्नुहोस्, एकातिर 4-5वटा यो 10-12वटा पुगिसक्नु भएको छ। यस्तो परिस्थितिमा प्रचण्डले म कम्युनिस्टहरूलाई एक गर्छु आउनुहोस् भनेर प्रस्ताव राख्नु, यसलाई सकारात्मक रूपमा नलिने हो? यसलाई लिन मिल्दैन? होइन, उनीहरू सच्चा कम्युनिस्टै होइन नि त। त्यो हामी चाहिँ तपाईँको सच्चा क्रान्तिकारी कम्युनिस्टहरूको एकताको पक्षमा छ र त्यो पहल हामीले गर्छौँ र गरिरहेको छौँ। बोतल पो बाहिरको भन्छ नि, त्यो स्टिकरले के गर्ने? भित्रको रस त त्यही हो, त्यसको भित्रको पदार्थ त त्यही हो भन्छन् मान्छेले। यी नाम मात्रै फेरेर के गर्ने? कम्युनिस्टको सबै उयो हुन् भन्छन्। होइन, एकै ड्याङका मुला भने व्यवहारले देखाएको छ नि, एकै ड्याङका मुला भएदेखि एकै ठाउँ भइहाल्थ्यो नि है। नेपालमा कम्युनिस्टहरूको एकता सम्भव छ कि छैन ठ्याक्कै भन्नुहोस् त। होइन, त्यो त सापेक्षित कुरो हो। एकता र फुट भन्ने कुरो तपाईँको त्यसमा धेरै कुराले असर गर्छ। अहिलेको परिस्थितिमा चाहिँ आउँदो चुनावसम्म नेपालमा यो राजनीतिक ध्रुवीकरणको बीचबाट नेपालका कम्युनिस्टहरू या क्रान्तिकारी शक्तिहरू एक हुने सम्भावना कति छ? त्यो दुवै छ, सम्भावना पनि छ, नहुन पनि सक्छ। सम्भावनालाई त कहिले पनि नकार्न सकिँदैन, तर सम्भावना सम्भव छ भनेर त्यो यत्तिकै सम्भव हुँदैन। त्यो सकारात्मक अगाडि बढे त्यसले चाहिँ तपाईँको यथार्थमा परिणत हुन्छ, नत्र हुँदैन। अन्त्यमा नेपालको राजनीति यसो हेरिरहँदा 4-6 महिना अबको 1 इयरभित्र कुन वे कतातिर जान्छ होला? के देखिरहनु भएको छ तपाईँले सिनेरियो? होइन, राजनीति त अगाडि नै बढ्छ, यो अवस्था त रहँदै रहँदैन। यो त तपाईँ के हुन्छ भन्नु न, मलाई ठ्याक्कै जान्न चाहेको विषय क्या मैले। अनि त्यो त अब हामी त तपाईँको गणतन्त्र स्थापना गरेर वैज्ञानिक समाजवादमा जान चाहन्छौँ, हाम्रो कुरो क्लियर छ होइन। तर अहिलेकै अवस्थामा के छ भन्दाखेरि क्रान्तिकारी शक्तिहरूको जुन आत्मगत अवस्था हो त्यो कमजोर भएको हुनाले त्यो अहिले त्यो उपलब्ध हुन सक्दैन। तर त्यो दिशामा हाम्रो चाहिँ प्रयत्न हुन्छ र यो अवस्थामा देश रहँदैन। होइन, धेरै त भन्छ राज संस्था फर्किन सक्छ, यो व्यवस्था जान सक्छ, संविधान जान सक्छ, यो सम्भावना देख्नुहुन्छ भन्नु त? यस्तो अब भन्नेलाई त के भन्नु सक्छ, कहिले फर्किया छ र? अहिले हेर्नुहोस् त, भारतको बिजेपी पार्टीको विदेश विभाग प्रमुख विजय चौथाले यहाँ आउनु भएको छ, तपाईँले हेर्नु भएको छ? अनि त्यस्तो त आउँछ नि, त्यो त अब छिमेकीहरू आएर चाहिँ हामीले त्यस्तो आपत्ति गर्नुपर्ने पोलिटिकल्ली डिल गर्नको लागि छिमेकी विजय चौथावाले आएको ठिकै हो?
अनि त्यो मतलब ठिक बेठिक भन्दा पनि आउँछन् नि त यसले कुनै एउटा सिनेरियो ल्याउने सम्भावना त्यस्तो केही देखिँदैन। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु समय र विचारको लागि। हुन्छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरूको प्रगति उन्नतिको कामना गर्छु। हस्, दर्शकवृन्द, आजको यो विशेष सन्दर्भ विशेष लाइभमा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका नेता परि थापा हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी यो देशको बदलिदो राजनीति परिवेश जुन देखिएको घटनाक्रम र विशेष गरी नेपालका कम्युनिस्टहरूको फुटको राजनीतिबाट एमाले फुटको यो विभाजनको सङ्घारमै छ, अर्कोतिर चाहिँ नेकपा माओवादी केन्द्र र विशेष गरी प्रचण्डले चाहिँ बृहत्तर कम्युनिस्ट एकताको कुरा गरिरहँदा के नेपालका कम्युनिस्टहरू एक हुन सक्छन्? किन नेपालका कम्युनिस्टहरू बेला बखत फुटिरहन्छन्? हिस्ट्री हेर्ने भने 70 वर्षमा 70 पटकभन्दा बढी नेपालका कम्युनिस्टहरू फुटिरहेको परिस्थितिमा नेपालमा बृहत्तर यो ध्रुवीकरण भइरहँदा नेपालका वामपन्थी या नेपालका कम्युनिस्टहरू एकीकरण हुने या ध्रुवीकरण हुने या मोर्चाबन्दी हुने सम्भावना कति छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै आजको यो विशेष अङ्क विशेष लाइभबाट म पनि बिदा हुन्छु। नमस्कार।